हेलो गाइज, वेलकम। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने इट्स मी मेनिशा राई फ्रम पास्तर। अन्त आजको भिडियो पनि स्टार्ट गरिसकेको छु अर्ली मर्निङ रुमदेखि, सो हेर्दै गर्नु होला। बाबु पनि उठ्यो। बाबु गुड मर्निङ। अब तिम्रो माम पाक्दैछ, माम खानुपर्छ ल। दात खिलाउनुको लागि अनेक पापड बेल्नु पर्ने। चुप लागेर खानु सकिँदैन। बाबुले खाना खाएर सुतिसक्यो, मैले पनि खाना खाएर धन्दा सकेर कपडा धोएर बसेको, नुहाउनु पनि पर्नेछ। जसमा चाहिँ रुम सफा गर्छु सुरुमा, अनि त्यसपछि बाँकीहरू काम गर्ने। अन्त म चाहिँ नुहाउनु भनेको मेरो अनुहार अनि यहाँ अलि तलतिरकै, अब गाउँमै भएपछि बित्नुभएको छ रहेछ। आज अब पूर्ण हुने अरे, त्यही भएर ननुहाउनु भनेर भन्नुभयो कि आन्टीहरूले पनि। अब कस्तो भने थापै त अब नुहाउनु भएन नि त, म मान्छे मरिरहेछ, पूर्ण लागिरहेछ, त्यही भएर। सो म चाहिँ नुहाउँदिनँ आज, मेरो नुहाउने क्यान्सल भयो, भोलिमै नुहाउँछु। अनि मैले रुमहरू पनि सफा गरेको थिइनँ, सो पहिला रुम सफा गर्छु। मेरो छोरालाई फर्कर फेरि सुताएको दिँदै गर्नु होला। यस्तो फोहोर्छ, यस्तो मेसी भएर बस्ने चाहिँ म मात्र होला गाडीमा। जो म चाहिँ दाउरामा लाग्दैछु ल, दाउरा भन्दा पनि आज चाहिँ त्यो भक्कु साइड साइडको तितेनीहरू काटिराख्ने हो। अनि यो बाटो अप्ठ्यारो छ नि त, त्यो अप्ठ्यारो बाटो चाहिँ कोदालो पनि बोकेको छु, देखिरहेन। कोदालो छ्याक छ्याक गरेर ताछेर बाटो बनाइराखेर दाउरा घाँस लिएर आउनु पनि गर्मी। लुगा फेरेको भन्नुहुन्छ होला, म चाहिँ जङ्गल बगान जाँदाखेरि अर्कै लुगा लाउँछु, यो मेरो कामको त लाउने लुगा, त्यही भएर अब काम गर्दा फोहोर हुन्छ के हुन्छ बाटो ल्यायो। बरु त हो त नि, अनि दाउरा के थिची मार्नु त्यस्तो अलिअलि दाउराले, ठुलो ठुलो दाउरा भए पो है भन्नु, झिक्रा मिक्राले के थिच्थ्यो। दुस त निकै छिप्पिएको जस्तो देख्छु त म त, ए दिएको थियो बोकिसक्नु भएको छैन अङ्कल। अनि ठाउँ ठाउँमा रहेछ हुन पनि, अनि एक्लै हुनुहुन्छ कि क्या हो? ए त्यही त, कति धेरै रहेछ अनि। पानी खान्छु, अघिको बिस्कुटले मुख्य गुल्यो बस। आज मेरो सामग्रीहरू यस्तो छ कि, झोला सोला सब पानी खाने हो त सब सुरल भिज्यो। गाउँमा यस्तै हो, काम खासै छैन अहिले, गर्नेलाई त छ, हामी नगर्नेलाई त बाल छिसिस बालै भराएर लड्ने भनेको यस्तो ओह्रालो बाटोमा हो। त्यसकै लागि मैले यहाँ लिएको छु मेरो प्यारो प्यारो कोदालो। यसलाई चाहिँ अब यो त घिउ भइसकेकोहरू, यो बाटो खन्ने बुद्धि चाहिँ कसैको आउँदैन, हिँड्ने चाहिँ आउँछ, अनि त्यत्तिकै यहाँदेखि चिप्लेर नझरेर के हुन्छ त। त्यही भएर यो चाहिँ बाटो बनाएको हो साथीहरू, यसरी नै बनाउने आज, ताकि हिँड्न सजिलो, यस्तो अप्ठ्यारो छ अनि, ताकि आफैलाई हिँड्न सजिलो होस्।
यो बाटो पुरै बाटो छ यहाँ देखियो माथि अहिले एउटा ट्याप्पै भएको छ के तितेनीले अब यो तितेनीहरू छ्याप्पै काटिराख्नु पर्यो अनि यहाँसम्म काटिराखेर एक बारी हुन्छ होला अनि यतादेखि गएर फेरि दाउरा लगेर जानु पर्यो आजको लागि चाहिँ हो अन्त भरेचीमा फेरि लिन आउनु पर्यो अनि तेरी मुस्को पागल गर्दै रे के गर्नु र कहिले राम्री हुन्छु म ल त साथीहरू डक्टर मेनिसा रेडी छ है अपरेसन गर्नको लागि अपरेसन सक्सेस हुनु पर्यो त्यही हो कुराकानी चाहिँ साथीहरू अब मैले गरेपछि त सक्सेस नहुने हुनै छैन चान्स नै छैन ला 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 मस्त नि सबै अरूले काटिसक्यो अनि अब अहिले आएको काट्दा पनि हुन्छ अनि मिल्नु थोडा छ हो लुगाहरू पनि अन्त मैले यो पाखाबारीको तिते चिल्ल्याउनुको कारण चाहिँ बाटो पनि एक त निस्क्यो अनि बाख्रालाई घाँस खाएको घाँस हुन्छ आएन भने मल हुन्छ त्यही भएर मैले यो एक बारी अलि भएको छैन कि भयो एक बारी हुनुपर्ने हो अब चाहिँ म दाउरा लिएर जान्छु काटेर अनि पुगेको छैन भने चाहिँ भरिआएर फेरि पाको काटेर कच्चेमा यहीँ छोडिराख्छु तितेसिते काटेर तारी लाएर लान्छु अन्त अब चाहिँ आमामा कसार निकालिदिएको कोदालो सोदालो लिएर माथि डाँडामा जाने हो बाटो बनाउँदै पहिला म दाउरै लिएर जान्छु अनि एकछिनमा मात्र घाँस लिन आउँछु फेरि यो गर्दा गरेर आउँदा आउँदै गल्यो बाटो बनाउँदा आउँदा आउँदै अब चाहिँ बाटो बनिसक्यो साथीहरू आइडोको भालिन्छ क्या अन्त अब चाहिँ सजिलो हुन्छ अब दाउरा काटेको कति देखाउनु होइन अब दाउरा काटिसकेपछि भेटिनुपर्छ यहीँ सुत्दिउँ जस्तो भयो त ओहो एक पाँच भइसकेको छ त ल ल
दाउरा काटिसक्यो, डोको यहाँ छ, अब भारी लगाउनु पर्नेछ। साढे कुन लाइसो पानी पनि पर्ला जस्तो भयो, मेरो भारी पनि पुग्यो, अब घरमै गएर भेटौँला साथीहरू। बाटोमा कति एउटै बाटो देखाउनु होइन, वाक्कै लाग्दो मलाई नै, अरूको कहिले कहिले त्यस्तो हेर्नु वाक्कै लाग्छ। नसुत्ने हो नि, जितेर यहाँ राखेको बोजूसँग झुल पनि खुस्काइहाल्यो, काटिराखेको घाँस लिएर आइहाल्नु पर्यो। मलाई यो यस्तो भित्रको क्रिम भन्दा पनि बाहिरको छाला मात्र मनपर्छ। बोजू नाति छोरी राखेको बदमास गरेर गरेर भन्दै हुनुहुन्छ, तर छोराछोरी चाहिँ बाजे बोजू भएको बेला नै जन्माइराख्नुपर्छ है साथीहरू। हुनेको त अब नहुनेको त अब के गर्नु र, कतिको मम्मी बुवा हुनुहुन्न त्यसो होइन, हुनेको चाहिँ हुर्काउनलाई एकदमै सहयोग मिल्छ। ल है म यस्तो गर्दैछु, एकछिन हेरिदिनु है भन्न पनि सकियो। घाँस दाउरा गर्दै जिन्दगी बित्छ होला, तर होइन यो घाँस दाउरा त कुन ठुलो कुरा भएर होइन, आफ्नो मान्छे आफ्नो बुढा असल छ, उसले बुझ्छ आफूलाई, सबै कुरामा साथ छ भने त नि, यस्तो घाँस दाउरा त के जस्तो सुकै परिस्थितिमा पनि छोरी मान्छे रमाउन सकिँदो रहेछ कि। अब बुढाको नै साथ छैन, बुढाले नै दिनरात टर्चर गरिबस्छ, कुटिबस्छ, त्यस्तोमा त म त भन्छु मलाई त छिसीको हात मात्र लाओस् न, मारेर फालेर छोडिदिएर पो हिँड्छु म त। त्यस्तो जहाँ आफ्नै कदरै हुँदैन त्यस्तो ठाउँमा सम्बन्ध जोगाएर बस्नु पनि मलाई चाहिँ मूर्खता भन्दा बेसी चाहिँ केही लाग्दैन। जब आफ्नो मान्छे सही छ, माया गर्छ, बुझिरहेछ भने त जस्तो सुकै किन नहोस्, छोरी मान्छे जहाँ सुकैको होस् खुसी खुसी बस्छ के। छोरा मान्छेको नि अलिकति एउटा सानो मिठो बोलीले नै फकिजाने जात के छोरी मान्छे भनेको। मिठो बोल्यो भने एकैछिनमा जति रिस्किन नउठोस् फकिजाने जात हो हुन चाहिँ, तर अब सबैको भाग्य एउटै हुँदैन। अब अहिले पो राम्रो छ त मेरो पनि, अब विगत कस्ता थिए, अब वर्तमान राम्रो छ, भविष्य कस्तो हुने हो अब त्यो त पछिको समयले बताउँछ नि। अब अहिले नै प्याच प्याच बोलिहाल्नु पनि हुँदैन, त्यही हो घर परिवार साथ सपोर्ट भयो भने चाहिँ सम्बन्ध त्यस्तै राम्रो भएर जान्छ कि जस्तो लाग्छ मलाई, मनमा लागेको कुरा। अब पछि जे होला होला नि होइन, देखा जाएगा। उनीहरूले जस्तो गर्छ त्यस्तै गर्ने हो एक हेर उनीहरूले एक हेर भने आफूले दुई हेर्नुपर्छ है तर त्यो भन्ने मात्र कुरा हो। सम्बन्धमा
दरार आउने भनेकै सानो सानो कुराहरूले हो। मान्छेहरूको सानो सानो कुराले गर्दाखेरि जिन्दगीको बाटो नै मोडिन्छ, मोडिन्न त तर पनि अब अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। हाम्रो त झन् एज ग्याप छ, 7-8 वर्षकै एज ग्याप छ। म सानो छु, म कति रिसाउँछु, कहिले कराउँछु, कहिले भनेको कुरा बुझ्दिनँ। अनि अब उहाँ त एज अ मभन्दा ठुलो मान्छे भएपछि मलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, र पनि कहिले कहिले बुझ्दिनँ म। त्यस्तै मलाई झगडा हुने, अब त्यही पनि सानो छ, यसले बुझ्दैन, सोच्न शक्ति त्यति नै हो भनेर माफ गरिदिनुहुन्छ। गर्न चाहिँ तर अब जहिले तहिले मान्छेको बालापन पनि हुँदैन। अब त बच्चाको आमा भइसक्यो, केटाकेटी जस्तो छ, बेहोरा खेदाउँछन् होला मलाई। अनि अर्को मलाई साह्रै भने चाहिँ सेतो कोट लाउँदै म नर्स हुन्छ, काम गर्नु पर्यो नि, यस्तो दाउरा घाँस गर्ने मान्छेले हेन्तेन हेन्तेन भनेर कमेन्ट गर्नुहुन्छ कि। अनि म त सानो त बेसिक नर्स गरेको मान्छे, अनामी गरेको मान्छे, म जस्तो अनामी गर्ने मान्छेहरू त नि देशभरि यति धेरै बेरोजगार छन्। म पो बरु यसो अब तपाईँहरूले नराम्रो लाग्ला सुन्दाखेरि, मेरो बुढाले अलिअलि कमाउनुहुन्छ र मेरो अब आवश्यकताहरू पुरा हुन्छ, आमा छोराको आवश्यकताहरू पुरा भइरहेछ होइन, आफ्नो कामै पनि। अनि के अरे अब पैसा नहुँदा आफ्नैहरूले त चिन्दैनन्, जान्दैनन्, गन्दैनन्। अनि अब जागिरको कुरा गर्नु पऱ्यो भने अब सबै जागिर खानलाई पनि अहिलेको समयमा मान्छे चाहिन्छ, पैसा चाहिन्छ, चिने जानेको नेता हुनु पऱ्यो। अनि भन्ने बित्तिकै ला आइज जागिर खा भनेर कसले खप्लक्क मुखमा लगाइदिन्छ। जता जति दुःख गरे पनि उयो, अहिले त अब मान्छेलाई जस्तो गऱ्यो त्यस्तै हुन्छ कि। एक रुपियाँ कमाइ नहुँदा पनि ठिकै छ, अब अहिले बुढालाई थर्काइ थर्काइ पैसा मागेर चलाउँदा पनि ठिकै छ, तर पनि घरपालुवाको चाहिँ उपनाम नदिँदाखेरि राम्रो हो। किनभने छोरी मान्छेले हरेक कुरा त्यागेर आएको हुन्छ, अनि आफ्नै बुढाको कमाइ नखाने हो भने त त्यो किन बिहे गर्नु, बिहे नगरी बस्दा भइहाल्यो नि। हाम्रो त बुढाले दिन्छ र पो खान्छौँ भन्ने बेला भयो। आम्मा पानी पर्छ कि, अब रात पऱ्यो त साथीहरू, यस्तो छ सब। म चाहिँ भारी लाउँछु फटाफट, गफ धेरै भयो मेरो आज। मेरो घाँस पनि रेडी भइसक्यो, अनि अब चाहिँ यहाँनिर कराक्रा कुरो केहरू कराउन पनि थालिसक्यो, जङ्गलमा अँध्यारो परिसक्यो। बस्न त कति पनि 3 पनि बजे छैन तै पनि अब म चाहिँ जान्छु साथीहरू, पानी पनि पर्ला जस्तो छ। आजको भिडियो चाहिँ यहीँ गर्छु, तपाईँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। अनि धेरैजसो मेरो भिडियो चाहिँ इन्डिया सिक्किम भुटानदेखि हेर्नुहुन्छ, लट्स अफ लभ, नेपालदेखि त झन् धेरै हेर्नुहुन्छ, तर पनि अब चिन्दै नचिनेको मान्छेको अब त्यो त अरू देशदेखि हेर्नु त राम्रो कुरा हो नि त, मलाई त खुसी लागेर आउँछ कि। सो आजको भिडियो चाहिँ यति नै इन गर्छु साथीहरू, अब म चाहिँ जानुपर्ने हुन्छ, अन्त अँध्यारो भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरू, पानी पर्ला जस्तो, अब के कराउन थालिसकौँ यहाँ त बाँस काटेर त। अन्त त्यही भएर अब आजको चाहिँ म यहीँ इन गर्छु। सो अब आउँदै गरेको दिनहरूमा पनि साथ सपोर्ट गर्नुहोला, अन्त भन्दै आजलाई चाहिँ बाई बाई।